अहिले चाहिँ हामी कान्छीको कान्छ हेर्न जाँदैछौँ. तपाईँ नानीले अगाडि बस्ने म गरिदिउँ. कान्छी अजिले कान्छ हेर्न लानुहुँदैछ मानवीलाई. कति रुने हो कति रुने हो. ड्राइभर दाई अर्को भुचे पनि छ. दाई भन्छु नि. सो फ्रेन्ड्स, अहिले चाहिँ हामी मोमो खानु जान आँटेको. त्यसो नभए औ सो अहिले चाहिँ हामी मानवीको कान छेरेर आइसक्यौँ अनि म चाहिँ अहिले गाडीमै बसिरहेको छु. आमा चाहिँ मानवीलाई लिएर त्यसलाई खोकी लागेको छ त्यसको लागि त्यसलाई लिएर फार्मेसी जानुभएको छ. ल ल हामी चाहिँ अहिले यहाँ यो शनिबारेमा छौँ. सुती अजीको चिन्नु नि ठुली भएर हेर्छ कान्छीले यी सुतिरहेछ. सुती हेर्नु त्यहाँ गाडी नखाएर छैन भने फार्मेसी जानु. तपाईँ यता देब्रेपट्टिको दोकानमा हुनुहुन्छ.